आजको यो चुनावी सभाको आदरणीय सभा अध्यक्षज्यू, आजको यो चुनावी सभामा तपाईँहरू सबैले नेपाली कङ्ग्रेसको उम्मेदवार हाम्रो यो काठमाडौँको 5 नम्बर क्षेत्रबाट नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका हाम्रो युवा हाम्रो सशक्त उम्मेदवार डाक्टर प्रकाश शरण महतज्यू, त्यसै गरिकन राप्रपाका हाम्रा आदरणीय सभापति पशुपति शमशेर राणाज्यू र काठमाडौँको 5 नम्बर क्षेत्रबाट यो 5 को कबाट उठेका हाम्रा चाहिँ उम्मेदवार रमा गुरागाई र खबाट हाम्रो आदरणीय हाम्रो चाहिँ अब क्षेत्रीय सभापति पनि हुनुहुन्छ उहाँ, वा खबाट रमेश खड्काज्यू, त्यसै गरिकन नेपाली कङ्ग्रेसको तर्फबाट र हाम्रो नेपाली कङ्ग्रेसले नेतृत्व गरेको लोकतान्त्रिक गठबन्धनबाट उठेका हाम्रा यो प्रतिनिधि सभा समानुपातिक र प्रदेश सभा समानुपातिकका उम्मेदवारहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय विशिष्ट अतिथिगण र आजको यस सभामा यो चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ अब आउँदो दिनहरूमा जुन नेपाली कङ्ग्रेसले जनतालाई चाहिँ बाचा गरे अनुसार त्यो अभियानमा चाहिँ साथ दिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय 5 नम्बर क्षेत्रका आदरणीय मतदाताहरू, म खास गरेर तपाईँहरूको चाहिँ धेरै समय म चाहिँ लिन चाहन्न। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यहाँ चाहिँ धेरै ठुल्ठुला नारा दिने, आकर्षक नारा दिने दलहरू छन्, तर जनताले अवसर दिँदाखेरि काम गरेर चाहिँ देखाउन नसक्ने दलहरू पनि यी ठुल्ठुला नारा दिने दलहरूले साबित भइसकेको छ। प्रथम संविधान सभामा कम्युनिस्टहरूको बाहुल्यता रह्यो, प्रथम संविधान सभाबाट जनताले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ ल काम गरेर देखाऊ, संविधान देऊ भनेर भनेकै हो त। संविधान सभाबाट संविधान जारी गर्ने त कुरा छोडिदेऊ, खालि चाहिँ कुर्सीको होडबाजी, 4-4 जना चाहिँ प्रधानमन्त्री चाहिँ वामपन्थी नेताहरू चाहिँ बने, तर संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएकै हो नि। अहिले यो कङ्ग्रेस वाम गठबन्धनले अहिले नारा दिइरहेछ देशलाई स्थिरतामा लग्नको लागि उहाँहरूलाई चाहिँ भोट दिनु पर्यो अरे, वा कस्तो हो स्थिरता उहाँहरूको, अवसर दिँदाखेरि संविधान जारी गर्न नसक्ने, देशलाई चाहिँ अस्थिरताको भुबरीमा चाहिँ फसाइदिने, अनि दोस्रो संविधान सभापछि मात्रै फेरि नेपाली कङ्ग्रेस फर्स्ट पार्टी भएर आइसकेपछि नेपाली कङ्ग्रेसकै नेतृत्वमा हाम्रो आदरणीय तत्कालीन पार्टी सभापति सुशील कोइरालाजीको नेतृत्वमा संविधान सभाभित्र रहेका 30 दलभन्दा बढी दलहरूको विभिन्न प्राथमिकतामा रहेका दलहरूलाई समायोजन गरेर समेटेर सबैलाई चाहिँ मिलाएर संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान जारी गरेको कारणले गर्दाखेरि अहिले यो 21 गतेको दिनमा तपाईँहरूले मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूले चाहिँ सोच्नु पर्यो, अवसर दिँदाखेरि
संविधान सभाबाट संविधान जारी गर्न नसक्ने दलहरूलाई चाहिँ दिँदाखेरि के हाम्रो चाहिँ भविष्य सुनिश्चित हुन्छ? हाम्रो चाहिँ काङ्ग्रेसको भनाइ र त्यसमा पनि मुख्य गरेर हामी के भन्छौँ भन्दाखेरि, काङ्ग्रेसले जनतालाई एउटा चाहिँ वाचा गरेपछि त्यो पुरा गरेरै हामी चाहिँ आएका छौँ। नेपाली कङ्ग्रेसले विगतको लामो इतिहासमा हामी चाहिँ के ल्याएर हेऱ्यौँ भने, घोषणा गरेको एक वर्षभित्रमा 2007 सालको क्रान्ति गरेरै देखायो, 6 सालमा बैरगनियामा 104 वर्षको जाने राणा शासन समाप्त गर्छु भनेर जुन घोषणा गर्यो, त्यो घोषणा अनुसार एक वर्षभित्र नै 2007 सालको क्रान्ति नेपाली कङ्ग्रेसले गरेको हो। 46 यो चाहिँ माघ 5, 6, 7 नेपाली कङ्ग्रेसको कन्फरेन्सबाट यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्थालाई हामी चाहिँ परास्त गरेर बहुदलीय व्यवस्था चाहिँ पुनर्वाली गर्छु भनेर घोषणा हामीले चाहिँ रिजोल्युसन पास गऱ्यौँ। चाक्सीबारीमा चाहिँ त्यो सम्मेलन चाहिँ भयो। त्यसबाट चाहिँ के भन्दाखेरि हामीहरूले 46 सालको जनआन्दोलनमा गणेशबहादुर सिंहज्यूको चाहिँ सर्वोच्च कमान्डरसिपमा यहाँ चाहिँ बहुदलीय व्यवस्था त पुनर्वाली गराएकै हो नि। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि, नेपाली कङ्ग्रेस अरू पार्टीहरू जस्तै यो भर्खर जन्मेका पार्टीहरूको कुरा छोडिदिउँ, पुराना आफूलाई चाहिँ एकदम क्रान्तिकारी भन्ने चाहिँ दलहरूले पनि चाहिँ बुझ्नु पर्यो। नेपाली कङ्ग्रेसले जे जनतासँग चाहिँ भनेको छ त्यो चाहिँ गरेरै देखाएको छ। दोस्रो संविधान सभामा हामीले भन्यौँ, हामीलाई चाहिँ काङ्ग्रेसलाई चाहिँ मत दिनुहोस्, हामी संविधान दिन्छौँ। अहिले हामीले चाहिँ त्यही काङ्ग्रेसकै नेतृत्वमा जारी गरेको संविधान अनुसार अहिले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। अब यो चाहिँ जुन नयाँ संविधानलाई संस्थागत गर्नको लागि नेपाली कङ्ग्रेस जसको नेतृत्वमा संविधान जारी भएको छ त्यही दललाई चाहिँ नेपाली जनताले भर गर्दाखेरि यहाँ चाहिँ देशको यो चाहिँ नेपाली कङ्ग्रेसको जुन मूल नारा मैले भने नि, स्लोगन केवल स्लोगनको लागि होइन, त्यो काम गरेर चाहिँ देखाउनुको लागि काङ्ग्रेसले अब चाँडै नै यो चाहिँ जुन हाम्रो चाहिँ मूल नारा हो नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान, यो समृद्धिको अभियानमा यो चाहिँ 5 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूले नेपाली कङ्ग्रेसको चाहिँ जुन समृद्धिको अभियान छ त्यो समृद्धिको अभियानमा तपाईँहरूको चाहिँ साथ दिनको लागि पनि 21 गतेको दिनमा तपाईँहरूले यो चाहिँ प्रतिनिधि सभाको यो चाहिँ जुन हरियो मतपत्रमा हाम्रो चाहिँ डाक्टर प्रकाश शर्मा महतलाई रूप चिन्हमा चाहिँ मत हाल्नु पर्यो। त्यसै गरिकन तपाईँहरूले अब क र खमा फेरि चाहिँ जुन यो चाहिँ जुन कालो मतपत्र पाउनुहुन्छ त्यो प्रदेश सभाको प्रत्यक्षको लागि हो। रवा गुरा गाई एकातिर छ भने अर्कोतिर रमेश खड्काजी हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ के छ भन्दाखेरि आफ्नो यो चाहिँ जुन प्रदेशमा चाहिँ तपाईँहरूको मत यो चाहिँ मतदान गर्ने चाहिँ अधिकार छ त्यहाँ चाहिँ तपाईँहरू चाहिँ रूप चिन्हमा चाहिँ मत हाल्नु पर्यो। त्यति मात्रै नभइकन तपाईँहरूले प्रतिनिधि सभा प्रदेश सभामा मात्रै रूपमा राखेर पुग्यो यो समानुपातिकमा यो चाहिँ जुन तेस्रो मतपत्र रातो मतपत्रमा तपाईँहरूले यो प्रतिनिधि सभा समानुपातिकलाई पनि रूप चिन्हमै राख्नु पर्यो र फेरि चाहिँ तल्लो भागमा गएर तपाईँहरू सबैले चाहिँ यो चाहिँ प्रदेश सभाको समानुपातिकलाई रूप चिन्हमै मत हालेर 4 मत चाहिँ काङ्ग्रेसलाई चाहिँ दिएर तपाईँहरूले यो चाहिँ जुन नेपाली कङ्ग्रेसको यो जुन समृद्धिको अभियान छ त्यो समृद्धिको अभियानमा तपाईँहरूले चाहिँ साथ दिनको लागि म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू खास गरेर यो काठमाडौँको 5 नम्बर यो चाहिँ जुन क्षेत्र छ यो विगत दुवै यो चाहिँ संविधान सभामा काङ्ग्रेसकै पक्षमा चाहिँ गएको चाहिँ क्षेत्र हो र हामीलाई चाहिँ पुरा विश्वास छ यो 5 नम्बर क्षेत्र मात्र नभइकन काठमाडौँको 10 वटा निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसलाई 8-8 वटा चाहिँ सिट दिएर यो नेपालको राजधानीका बासिन्दाहरूले नेपाली कङ्ग्रेसलाई विश्वास गरेको चाहिँ मत यो संविधान सभाको रिजल्टले चाहिँ देखाएको छ। र अहिले हामी के भन्छौँ भन्दाखेरि, हामीले वाचा गरे अनुसार संविधान हामीले दिएका छौँ,
अब आउने दिनहरूमा हामी चाहिँ समृद्धिको अभियानलाई चाहिँ नेतृत्व दिने गर्नुको लागि नेपाली कङ्ग्रेस अगाडि बढिसकेको छ। त्यसमा तपाईँहरूको साथ अवश्य हुनेछ भन्ने कुरा त्यसमा चाहिँ हामी चाहिँ ढुक्क छौँ। म आदरणीय यहाँ चाहिँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के हो भन्दाखेरि बहुदलीय व्यवस्था आइसकेपछि काठमाडौँमा हाम्रो चाहिँ काङ्ग्रेसको पक्षमा चाहिँ मतदाताहरू चाहिँ देखेको थिएन, तर बिस्तारै राजधानीका जनताले चाहिँ चिन्न थाल्यो। काङ्ग्रेस एउटा चाहिँ भरपर्दो पार्टी हो। काङ्ग्रेसले यो समृद्धिको अभियानमा केवल हामीले चाहिँ नारा दिएका होइनौँ, नेपाली कङ्ग्रेसले यहाँका उद्योगपतिहरूदेखि लिएर यहाँका व्यापारीहरूसँगदेखि लिएर यहाँका व्यवसायहरूसँग यहाँका चाहिँ यङ एन्टरप्रेनर्सहरूसँग अन्तर्क्रिया गरेर यो समृद्धिको अभियानको लक्ष्यमा चाहिँ पुग्नको लागि कुन ठाउँमा कहाँ कुन कानुनमा के संशोधन गर्नुपर्ने हो, के नयाँ कानुन बनाउनु पर्ने हो, यहाँ चाहिँ काम गर्नको लागि सहज गर्नुको लागि सहज वातावरण तयार गर्नुको लागि के गर्नुपर्ने हो तपाईँहरूसँग चाहिँ परामर्श गरेर हामी चाहिँ चाँडो से चाँडो यो समृद्धिको अभियानको लक्ष्यमा चाहिँ पुग्नको लागि काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले भनिहालेँ, मैले चाहिँ अब लामो कुरा गर्नुभन्दा पनि कुरा आउँछ 21 गतेकै दिनको। 21 गते तपाईँहरूले भोट दिँदाखेरि आफ्नो चाहिँ भविष्यलाई चाहिँ सोच्नुहोस्। काठमाडौँको यो अहिलेको यो जुन पोल्युसन, जुन यो चाहिँ प्रदूषण छ, त्यो प्रदूषणलाई चाहिँ सम्हाल्नुको लागि पनि हामीहरूले यो चाहिँ बागमती कोरिडोरदेखि लिएर धोबी खोलादेखि लिएर यहाँ भएका सबै विष्णुमतीदेखि लिएर सबै नदी नालाहरूलाई हामी चाहिँ नेपाली कङ्ग्रेसले त्यसमा चाहिँ यहाँको वातावरणलाई ठिक गर्नको लागि ठोस कार्यक्रम हामी अगाडि चाँडै नै हामी बढाउँछौँ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बनेपछि चाँडै नै तपाईँहरूले चाहिँ देख्नुहुनेछ कि काठमाडौँ त कति सफा भयो भनेर, त्यो देखाउने दिन अब चाँडै आउँछ। तर त्यो गर्ने कि नगर्ने भन्ने तपाईँहरूकै हातमा छ। 21 गते तपाईँहरूले चाहिँ रुख चिन्हमा चाहिँ मत चाहिँ हाल्नु पर्यो भन्ने कुरा म तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु। र यति भन्दै म पुनः एकपटक यो चाहिँ जुन अब यो चाहिँ काठमाडौँमा खास गरेर यो 5 नम्बर क्षेत्र जहिले पनि काङ्ग्रेसले नि यो चाहिँ जनताले चाहिँ साथ दिएको क्षेत्र भएको कारणले गर्दाखेरि अब चाहिँ संविधान काङ्ग्रेसकै नेतृत्वमा दिएको र काङ्ग्रेसले अब समृद्धिको अभियानमा अगाडि बढ्नुको लागि यो चाहिँ कदम चालिसकेको कारणले गर्दाखेरि 21 गतेको दिनमा यो प्रतिनिधि सभा, प्रदेश सभा र चाहिँ प्रतिनिधि सभा समानुपातिक, प्रदेश सभा समानुपातिकमा रुख चिन्हमा चाहिँ मत दिएर नेपाली कङ्ग्रेसलाई साथ दिनुहोस् भन्नुको लागि, र त्यसमा पनि विशेष गरेर म तमाम यहाँका नेपाली कङ्ग्रेसका हाम्रा चाहिँ यो चाहिँ क्षेत्रका नेता कार्यकर्ता सबैलाई के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ हामी सबैले एउटा चाहिँ डिसिप्लिन पार्टीको रूपमा अब हामी चाहिँ अगाडि बढ्नै पर्छ। नत्र यो पार्टीले चाहिँ आउने यो चाहिँ जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गर्नुको लागि हामीले चाहिँ यो पार्टीलाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि रिफर्महरू चाहिँ चाहिन्छ, त्यो हामी गर्छौँ। र चाहिँ देशलाई पनि हामी हात्छौँ, पार्टीलाई पनि नम्बर 1 पार्टी बनाएर हामी अगाडि बढ्नुको लागि तपाईँहरूले प्रतिनिधि सभाका हाम्रा चाहिँ डाक्टर प्रकाश शरण म जस्ता चाहिँ हाम्रो चाहिँ लिडरलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चुनेर पठाएको खण्डमा त्यसलाई चाहिँ के छ भन्दाखेरि अब उहाँ चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ, इकोनोमिस्ट पनि हुनुहुन्छ, पोलिटिक्समा पनि उहाँको चाहिँ लामो यो चाहिँ नेपाल विद्यार्थी सङ्घमा महामन्त्रीसम्म बनिसकेको, केन्द्र सदस्य बनिसकेको, अब त्यत्रो चाहिँ नेता चाहिँ तपाईँहरूले चाहिँ पाउँदाखेरि तपाईँहरूले चाहिँ सोच्नु पऱ्यो नि, उहाँलाई चाहिँ मत दिएर विजय गराएपछि त तपाईँहरूको यो निर्वाचन क्षेत्रमा त तपाईँहरूले चाहिँ चाहे अनुसारको काम त हुन्छ नि त, त्यो सोच्नु पऱ्यो। र फेरि नि एउटा कुरा, हाम्रो डाक्टर साहबलाई मात्रै जिताएर पुग्दैन नि, फेरि रमा गुरागाईलाई पनि जिताउनु पऱ्यो, रमेश खड्गालाई पनि जिताउनु पऱ्यो, समानुपातिकका उम्मेदवारहरूलाई पनि जिताउनु पऱ्यो। काङ्ग्रेसको टिमलाई यो चाहिँ विजय हासिल गराउनुको लागि म तपाईँहरू सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दै म खास गरेर यो चाहिँ सबै उम्मेदवारहरूलाई अब शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यति आउँछु। हस्त, धन्यवाद, जय नेपाल।